Prajwal Bikram Bista lai. Prajwal, tapai taiyari hunuhuncha haina? Ekdamai suru garnu please. Yeah, thank you. Aba kahile samma hami tyo hamro sagarmatha lai herera garva sath bhanne ki ma sarvochcha shikhar sagarmatha ko desh ko nagarik ho. Aba kahile samma tyo arctic ko samudrik polar bear lai herera hami jiune tyo aba rahadaina tyo lop hudaicha ra tyo paglidaicha mahodaya. यो सबै हुँदै छ हामीले गर्दा हैन पुगना र जवानाले गर्दा हो पहिलेको पुस्ताले गर्दा हो आज उनीहरुको सजाय हामीले किन भोगिरहेका छौ मलाई अचम्म लाग्दछ आज हाम्रो महासागरमा हेर्दै गर्दा खेरि आज 2.25 मेट्रिक टन प्लास्टिक छ त्यहाँ महोदय कसरी त्यत्रो त्यति मात्र हैन टाडा जानु पर्दैन हाम्रो बागमती खोलालाई हेर्ने हो भने त्यही नेरी देखिन्छ 45 मेट्रिक टन फोहोर हामीले निकालिसकेका छौ त्यहाँबाट तर अझै बाँकी छ त्यो त एक थियै मात्र रहेछ त्यो फोरले सुरुवात हुन्छ एउटा जर्नी त्यहाँबाट सुरुवात हुन्छ र त्यो जर्नीको सुरुवात निकलिन्छ जलवायु परिवर्तनबाट र त्यो जलवायु परिवर्तन आउँदै गर्दाखेरि आज पृथ्वीमा धेरै ठाउँमा विभत्स भइसकेको छ आज भर्खरै हालसालै मात्रै बङ्गलादेशमा बाढी आएर लग्यो त्यो त्यसैको कारण थियो त्यति मात्रै होइन महोदय त्यो त एउटा सानो उदाहरण थियो जलवायु परिवर्तनले गर्दै गर्दाखेरि आज विश्व तापक्रम पनि बढिरहेको छ म कसरी भन्छु तपाईँलाई जलवायु परिवर्तन त्यसै भएको छैन हामी दोषी छौँ मलाई लज्जास्पद लाग्दछ म गर्वसाथ भन्दै थिएँ पहिले कि म मन्दिरै मन्दिरको सहरमा बाँच्दछु तर मलाई लाज लाग्यो तब थाहा पाएँ कि जब हामी त फोहोरै फोहोरमा बस्दछौँ हामी त प्रदूषणको सहरमा पो बस्दो रहेछौँ त्यति मात्र होइन त्यो त जलवायु परिवर्तनले गर्दै गर्दाखेरि ल्याएका धेरै अन्य समस्या छन् आज विश्वमा हेर्दै गर्दाखेरि 21.3 गिगा टन कार्बन डाइअक्साइड उत्पादन हुन्छ वार्षिक रूपमा नेसनल जियोग्राफिकको एउटा प्रतिवेदनमा आएको रिपोर्ट हो त्यसले के देखाउँदछ भनेदेखि हामी गल्ती रहेनछौँ हामी त साना देशका मानिस हामीले धेरै ठुलो काम गरेका रहेनछौँ ती ठुला बनाउँदा ती शक्तिशाली बनाउँदा राष्ट्रहरूले आज यो समस्या ल्याएका रहेछन् उनीहरूले गरेका ती करतुतहरू ती न्युक्लियर मिसाइल बनाउनेदेखि लिएर सवारी साधन बढी चलाउने र आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउन उनीहरूले गरेको नियतिको खेल रहेछ उनीहरूले त्यो गर्दै गर्दाखेरि आज धेरै समस्या आएका छन् महात्मा गान्धीले एउटा भनाई भन्नुभएको थियो अर्थ विल प्रोभाइड एभ्री म्यान्स निड बट नट एभ्री म्यान्स ग्रिड तर अमेरिकी राष्ट्रपतिले हालसालै एउटा अर्थतन्त्रको लोप गर्दै प्यारिस एकर्डबाट आफू पछि हटे त्यो एउटा अर्थतन्त्रको लोप थियो त्यो उनको एउटा ग्लोबले गर्दै गर्दाखेरि आज हामी जस्ता विश्वका अन्य धेरै राष्ट्रहरू धोकामा परेका छौँ महोदय म मालदिप्सको नागरिक हुन्थेँ भने म सायद अझै रुन्थ्यो होला किनकि मेरो देश डुब्दैछ आज म 6 इन्च तल तल भाँसिँदै जाँदैछु भोलि पर्सि मेरो देशै रहँदैन मेरो कुन देशको नागरिक भनेर चिनिने त्यति मात्र होइन उनले गरेको त्यो धोकाले गर्दै गर्दाखेरि आज विश्वमा अर्थतन्त्र पनि खराब भएको छ र यो त सानो एउटा कुरा मात्र थियो र अर्को समस्या हालसालै मात्रै राजस्थानबाट ठुलो हावाहुण्डरी चढ्यो त्यो हावाहुण्डरीले गर्दै गर्दाखेरि नेपालको आधाभन्दा बढी भूभागमा महोदय पानी पर्यो पानी त पर्यो तर पानीसँगै फोहोर पानी पर्यो त्यसले हाम्रो घर टाटै टाटा बनाए अर्को देशमा भएको समस्या हाम्रो देशमा आउँदछ त्यसैले यो समस्या हाम्रो मात्र होइन यो समस्या विश्वको विश्वव्यापीकरणले ल्याएको समस्या हो र यस समस्यालाई अब हामीले हल गर्नुपर्नेछ रोबर्ट थ्याङ्क यू तपाईँको 3 मिनट समय सीमा नागिसकिनु भएको थियो तपाईँले सजेसतर्फ लागौँ मिस्टर हमाल अब यो क्वार्टर फाइनल्स चाहिँ नि देयर आर नो एक्सक्युजेस म फर्स्ट टाइम आएको फर्स्ट टाइम जजलाई देखेको अलिकति यो पुगेन त्यो पुगेन भनेर ऱ्यासनलाइज गर्ने ठाउँ छैन त्यस कारण अन द बेसिस अफ प्योर मेरिट तपाईँलाई जज गर्नुपर्दाखेरि आई वन्ट गिभ यु 18 18, not bad, Prajwal. Madam Joshi. Prajwal ji le ekdam realistic picture pani prastut garnu bhayo ra tapaiko overall performance ko lagi chai ma tapailai dinchu 17. Dr. Acharya. Jasari cover garnu bhayo ma chai ekdamai santushta chu. Tesaile mero taraf bata Prajwal ji lai yas patak chai 18 dinchu. Duita 18, euta 17. Lagu Ramesh Silwal sir taraf. Tapaile ramro prastuti garnu bhayo. Ajhai ramro garna sakne सम्भावना थियो सायद छोटो समयमा धेरै विषय समेट्नु पर्दाखेरि यहाँलाई अप्ठ्यारो भयो होला अब सबैमा हेर्दाखेरि तपाईँको प्रस्तुति राम्रो थियो अल द बेस्ट प्रज्वल खुसी हुनुहुन्छ आफूले पाएको मार्क्स जाने हतार छ तपाईँलाई हस् प्रज्वलजी थ्याङ्क यू धन्यवाद